भारतमा गोर्खा सेनाको भर्तीका बारेमा चाहिँ नेपालको परम्परागत रूपमा केही देशसँग चाहिँ सेना भर्ती सम्बन्धी पुरानो सम्झौता भएको र भारतमा अहिले कानुनमा परिवर्तन भएपछि भर्ना सम्बन्धी प्रक्रिया रोकिएको अवस्था छ यसको बारेमा कुनै अफिसियल रूपमा कुनै कूटनैतिक छलफल भएको छैन हाम्रो तत्कालका लागि हाम्रो नीति के हो भने यस्ता कुरामा राष्ट्रिय सहमति संवेदनशील कुरामा राष्ट्रिय सहमतिका आधारमा चाहिँ हामीले उपयुक्त समयमा उपयुक्त निर्णय लिन्छौँ भन्ने कुरा म चाहिँ यो समितिलाई स्पष्ट गर्न चाहन्छु बारेमा मैले केही दिन पूर्वकै बैठकमा पनि परराष्ट्र मन्त्रालयको चाहिँ रिस्ट्रक्चरिङ गर्नुपर्ने कुरा ओएनएम गर्ने कुरा मैले चाहिँ भनिसकेको थिएँ यसमा जति परराष्ट्र मन्त्रालयलाई चाहिँ दायित्व दिएको छ त्यो दायित्व निर्वाह गर्नका लागि न्यूनतम जनशक्ति हामीसँग हुनैपर्छ जति नेपालको सम्बन्ध चाहिँ बाहिर विस्तार हुँदै गएको छ यो विस्तारित सम्बन्धलाई मान्छेहरू नेपालीहरूको बाहिर जानुपर्ने आफ्नो यो उसको एनआरएन भएर या चाहिँ भिजिटमा या अरू श्रमिक भएर जाने जुन स्थिति छ त्यसमा उनीहरूलाई चाहिँ उनीहरूको हितलाई पनि दृष्टिगत गरेर चाहिँ केही कुरा गर्नै पर्ने आवश्यकता छ यो म यो कुरो हामीले राख्दाखेरि यो समितिका साथीहरूले विशेष गरेर माननीय सदस्यज्यूले अध्यक्षज्यूले यसमा चाहिँ जुन सहयोगको र यसमा परराष्ट्र मन्त्रालयलाई चाहिँ सहयोग गर्ने वचनबद्धता राख्नुभएको छ यसलाई मैले परराष्ट्र मन्त्रालयले यसलाई चाहिँ ठुलो शक्ति र ऊर्जाको रूपमा लिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु